तपाईले आफूले आफूलाई कमिटमेन्ट गर्दैनौ नि तबसम्म तपाईले जीवनमा केही चीज गर्न सक्दैन. कमिटमेन्ट, संकल्प तपाईलाई दिने माला छ. जब तपाईले आफूलाई कमिटमेन्ट गर्नुहुन्छ नि, जब तपाईले आफूलाई सुरुमा तपाईँको कमिटमेन्ट गर्नुहुन्छ. अनि मदन सरले यत्रो बिजनेस सिस्टम तपाईँलाई बताउनुभयो, अब यो बिजनेसलाई म गर्नलाई कमिटमेन्ट गर्छु भन्नुहोस् त. अब यो बिजनेसलाई म कमिटमेन्ट गर्छु. जब तपाईँले कमिटमेन्ट गर्नुहुन्छ नि, सेकेन्ड सिज आउँछ, द्याट इज करेज. करेज त्यो गर्नु पनि गर्ज हुनसक्छ है. अब मैले कमिटमेन्ट त गरेँ, अब तपाईँले त्यो कमिटमेन्टका साथ आफ्नो हिम्मतलाई, करेजलाई प्लस गर्नुपर्छ. अनि त्यसपछि आउँछ तपाईँको थर्ड सिज, क्रिएटिभिटी. जब तपाईँले कमिटमेन्ट गरिसके पछाडि त्यसपछि करेजको रोल आउँछ. त्यो तपाईँको डरको पनि हुनसक्छ, तर त्यसलाई आफ्नो हिम्मतले त्यसलाई प्लस गरेर आउँछ. त्यसपछि तपाईँको क्रिएटिभिटी आउँछ, तपाईँको माइन्डले तपाईँलाई वे देखाउन लाग्छ. जब तपाईँले क्रिएटिभिटी तपाईँको चाहिँ बढ्दै जान्छ, त्यसपछि तपाईँमा आउँछ क्यापेबिलिटिज. फोर्थ चिज के हो? क्यापेबिलिटी. जब तपाईँले त्यो क्यापेबिलिटिज बिल्डअप गरिसकेपछि त्यसपछि तपाईँको अर्को फाइभ चिज आउँछ, त्यो कन्फिडेन्स. जब तपाईँसँग कुनै चिजको क्यापेबिलिटिज हुन्छ नि, त्यसपछि तपाईँलाई कन्फिडेन्स बिल्डअप हुन्छ. त्यो चिजलाई विशेष ध्यान दिनुहोस् है. यो हार्वर्ड विश्वविद्यालयले पढाउने कन्टेनरमै तपाईँलाई फ्लो दिएर दिन्छु. जब तपाईँको क्यापेबिलिटिज तपाईँमा आइसकेपछि तपाईँको कन्फिडेन्स छ. कन्फिडेन्स तपाईँको एउटा यस्तो चिज हो जसले तपाईँलाई जेरोबाट हिरो बनाउँछ. त्यो कन्फिडेन्ट, र त्यो कन्फिडेन्ट रहिरहनको लागि के हुनुपर्छ थाहा छ? तपाईँको जुन कमिटमेन्ट, करेज, क्रिएटिभिटी, क्यापेबिलिटिजलाई तपाईँको चाहिँ सधैँभरि कन्फिडेन्स बिल्डअप गर्ने कन्टिन्युटी चाहिन्छ. जब तपाईँले कुनै पनि काम गर्दै अवस्थामा तपाईँले जुन कन्फिडेन्स बिल्डअप गर्दै हुन्छ नि, त्यो कन्फिडेन्स जब तपाईँले कन्टिन्युटी दिनुहुन्छ नि, त्यसपछि तपाईँको लाइफ टाइम अचिभमेन्ट सुरु हुन्छ. त्यसैले लाइफ टाइम अचिभमेन्टले के भन्छ? लाइफ टाइम अचिभमेन्ट रिक्वायर इन्टेलिजेन्ट. लाइफ टाइम अचिभमेन्टले तपाईँको रिक्वायर के छ? इन्टेलिजेन्ट रिक्वायर गर्छ. म यहाँलाई क्वेसन गर्न चाहन्छु, तपाईँ वान टाइम अचिभमेन्ट गर्न चाहनुहुन्छ कि सम टाइम अचिभमेन्ट चाहनुहुन्छ कि लाइफ टाइम अचिभमेन्ट? जोरदार ताली दिनुहोस्मेन्टको लागि यहाँ छौँ क्या. हुनसक्छ अरू स्याटरडेमा तपाईँहरू फिल्म हेर्न जान सक्नुहुन्थ्यो होला, पिकनिक जान सक्नुहुन्थ्यो होला, कुनै साथी छिमेकी साइडमा घुम्ने गरेर साथीहरू जान सक्नुहुन्थ्यो. आज के दिन किन तपाईँ यहाँ आउनुहुन्छ? हाम्रो उहाँ अध्यक्षज्यू जस्तो एउटा धेरै ठाउँमा पुग्नुपर्ने, धेरै जिम्मेवारी बोक्नु भएको मान्छेसित पनि यो टाइममा आएर बसिरहनु भएको छ. किन? पक्कै पनि उहाँले पनि धेरै कुरा हामीलाई सिकाउनु भयो, र उहाँले पनि केही कुराहरू सिक्नुभयो मलाई जहाँसम्म लाग्छ, र तपाईँहरूले पनि आज लाइफमा हिजोको दिनमा सिक्नु नभएको कुराहरू सिक्नुभएको छ. तपाईँलाई म एउटा कडवा सोच के बताउन चाहन्छु भने, आज तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको फाइनेन्सियल स्टेटस, सोसियल स्टेटस, इमोसनल स्टेटस जस्तो छ, त्यो हिजोको कारणले छ. फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ आज जस्तो हुनुहुन्छ, तपाईँले सोचेको जस्तो लाइफ छ या छैन, यदि सोचेको जस्तो लाइफ छ भने पनि युआर राइट, यदि सोचेको जस्तो लाइफ छैन भने युआर राइट, तर यो राइट सबै तपाईँको हिजोको कारणले. मैले के भन्दैछु, हिजोको कारणमा तपाईँले के चिज गर्नुभयो, हिजोको कारणमा तपाईँले के चिज सोच्नुभयो, हिजोको कारणले तपाईँ कस्तो व्यक्तिसँग सम्बन्ध गर्नुभयो, त्यही चिज पनि आज तपाईँको हुन्छ. सक्सेसफुल पिपुलमा र अनसक्सेस पिपुलमा केही डिफरेन्स हुँदैन. फेरि पनि यो कुरा याद गर्नुहोस्, सक्सेसफुल पिपुल र अनसक्सेसफुल पिपुलमा केही डिफरेन्स हुँदैन, एउटै मात्र डिफरेन्स हो, त्यो आदत एन्ड त्यो बानी एन्ड ह्याबिट्स. अघि हाम्रो वंश सरले पनि भन्नुभएको थियो, ढुवा अम्बानीसित कुरा ल्याउनु भयो रिलायन्सबाट, मान्छेलाई सक्सेस बनाउने सूत्र भनेको न एजुकेसन हो, न फाइनान्सियल हो, न कुनै हो, तर एउटा चिज हो, त्यो बानी, त्यो ह्याबिट्स. फेरि भन्नुहोस् त, के चिज हो? जब तपाईँले एउटै चिज बारम्बार गर्नुहुन्छ नि, त्यो रियालिटीमा बदलिन्छ. भागवत गीताको चौथो च्याप्टरमा कृष्णले अर्जुनलाई भनेको श्लोक, यम यम बाप स्मरण भावम त्यत त्यत जयदेव कलेवरम तम तमै वैदिक कौन्तेया सदा त भाग भाग. जस्तो जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तै त्यस्तै हामी पाउँछ. कृष्णले अन्यलमा भनेको थियो,
अर्जुनले कृष्णलाई त्यो द्विविधामा कृष्णले अर्जुनलाई दिएको एउटा छ, तिमीले जस्तो जस्तो कुरा सोचिरहेको छौ तिम्रो मनमा, तिमी कुरुक्षेत्रमा तिम्रै गुरुलाई सुन्छ, तिमीले चाहिँ बाढाउनु पर्ने, सिद्धाउनु पर्ने, तिम्रै चाहिँ आफ्नो धर्मलाई पनि सिद्धाउनु पर्ने अवस्था छ, तर त्यो चिजबाट तिमी भाग्यौ, म गर्न सक्दिनँ, म आफ्नो गुरुलाई पनि बाँड्न सक्दिनँ, म आफ्नो दाजुभाइ दुर्योधनलाई पनि बाँड्न सक्दिनँ भन्ने चिज मनमा खेलाइरह्यो भने पक्कै पनि त्यो कुरुक्षेत्रमा तिमीले हार्नेछौ। तर मेरो मकसद र मेरो मनसाय भनेको तिमीले जित्नु हो, त्यसैले तिमी जस्तो जस्तो सोच्छौ तिमी त्यस्तै त्यस्तै हुन्छौ। यम यम बाप स्मरण भावम त्यत त्यत जयन्ती कलेवरम तम तय वैदिक कोते या सदाचार भावे आविदम। त्यसैले तपाईँ जस्तो सोच्दै आइरहनु भएको छ नि, हिजो जस्तो सोच्नु भयो नि आज तपाईँ त्यस्तै भन्नुभएको, तर मेरो मकसद भनेको जस्तो कृष्णले अर्जुनलाई जुन मकसदबाट सिकाएको थियो त्यस्तै गरी आज मेरो मकसद भनेको आज तपाईँले जे सोच्दै हुनुहुन्छ नि, हिजो तपाईँले जे सोचेर आउनु भएको छ नि, तर आज बेलुकाबाट त्यो चिजलाई तपाईँले आज रिड्युस गर्नुपर्नेछ। त्यहाँ तपाईँले अब नयाँ कुरा एड गरेर तपाईँले आफ्नो लाइफलाई फुच्युन गर्नुपर्नेछ। त्यसैले आजको दिन तपाईँको लागि एउटा वन्डरफुल डे हो, त्यसैले आफूले आफूलाई जोरदार आँखा चिन्नेर एक